को सबै दाजुभाइ दिदीबहिनीको बिचमा तपाईले सुन्नुभयो भने एकदमै यो सिम्पल खालको ल्याएर साधारण ल्याएछ भन्ने मैले सोध्नु होला है। तर के छ भन्नुहुन्छ भने तपाईले सुन्ने बित्तिकै आजको विषय छ तपाईको चित्त दुखेको छ है। के तपाईको चित्त दुख्या छ? त्यसलाई के चित्त नदुख्ने मान्छे को होला र भन्ने हुन्छ नि त मान्छे हैन। तपाईको के चित्त दुख्या छ त है? चित्त हरेक मान्छेका दुख्ने गर्छन् के भन्नु नि चित्त सस बित्ने काम। त्यसै कारणले आजको विषय छ के चित्त दुखेको छ त है। के तपाईको चित्त दुखेको छ भन्ने विषय छ है। त्यसै कारणले चित्त दुखेको भन्ने कुरा एकदम वैज्ञानिक हो बिरी सुन्दा चित्त त हो भन्ने कुरा तर यसमा एकदमै सामर्थ्य छ। यसमा एउटा वेट छ चित्तमा। त्यसले गर्दा चित्त दुखेर नै मान्छेका घरबार विहीन भएका छन्। चित्त दुखेर नै छोराछोरीले बाबालाई छोडिदिएका छन्। चित्त दुखेर नै समाज र विभिन्न ठाउँमा झगडा हुने गर्छ। चित्त दुखेर नै मान्छेले विभिन्न अगुवाहरूको बिचमा तालमेल मिल्दैन। चित्त दुखेर नै घरमा सासु बुहारीको पनि हुँदैन, मेलमिलाप हुँदैन। चित्त दुखेर नै छोराछोरीले बालाई मान्दैनन्, आमालाई मान्दैन, कसैलाई मान्ने पनि गर्दैन। चित्त दुखेर चित्त फेरि सानो कुराले दुख्ने गर्छ, धेरै ठुलो कुरा दुख्दैन। चित्त मासु चोक्टामा दुख्छ है। यो मासु चोक्टो यो मा पाउन पर्न गयो भान्जा भान्जी आए है। एउटा उसलाई दुईटा दियो, मलाई आधा पनि दिएको छैन, अलिक कम दियो त उसलाई हड्डी पर्यो, मलाई मासु पर्यो भने चित्त दुखाउने गर्छ। यही कुरा हो। तर चित्त दुख्ने भनेको के हो भन्छ भने मान्छेको जीवनमा विभिन्न खिन्नताले एकदमै निराश भएर, विभिन्न किसिमको तनाव भएर एकदमै म चाहिँ अब म बाँच्दिन अथवा निराश हुन्छ, म त अब हुँदैन, यो घर बस्दिन, यो समाज बस्दैन, विभिन्न कुराले खिन्नता भएर जीवन जिउन चित्त दुख्ने भनेर भनिन्छ। अब म बाँच्दिन, कसैले भने म बाँच्दिन, म चित्त दुखेको हुँदै हुँदैन, घर बस्ने भनेर भन्ने एउटा कुरा त्यसले चाहिँ मान्छेलाई प्रभाव पर्छ। त्यसले पनि चित्त दुखेको। अब मेरो बासँग म कुरै खाँदैन भन्ने कुरा छोराछोरीको जीवन त्यो पनि चित्त दुखेको है। चित्त दुखाउने मान्छे चाहिँ टाढा खोज्न जानु पर्दैन। कहाँ जानेला चित्त दुखाउने मान्छे भने टाढा खोज्न जानु पर्दैन, चुलोभित्र हुन्छ है। चित्त दुखाउने मान्छे एउटै चुलोमा आगो बाल्ने मान्छेहरू हुनुहुन्छ। चित्त दुखाउने टाढा हुँदैनन्। र चित्त दुखाउने भनेको सङ्घ संस्थामा काम गर्ने एउटै पदाधिकारीको बिचमा चित्त दुखाउने मान्छे हुन्छन्। चित्त दुखाउने मान्छे आफ्नै समाजमा सँगसँगै काम गर्ने दाजुभाइहरू हुन्छन्। अब यी सबै कुरा चित्त दुखाउने यही हुन्छ भने त क्रिस्चियन जीवन चित्त दुखाउने जीवन हो त? फेरि बस्न हुँदैन है। सबै ठाउँमा चित्त दुखाउने कुराहरू हुन्छ। सबै ठाउँमा चित्त दुखेका छन्। चित्तले धेरै मान्छेका घर फाटेका छन्, परिवार बिछोड भएका छन्, श्रीमान श्रीमा बिछोड भएका छन्, विभिन्न कुराहरू समस्याहरू मात्र छन् चित्त दुखाएको कारणले गर्दा। तर क्रिस्चियन चित्त दुखाउने जीवन हो त? होइन है। क्रिस्चियन जीवन जिउनु भनेको के हो भन्नुहुन्छ भने क्रिस्चियन जीवन भनेको के हो भने अरूलाई क्षमा दिने, पहिलो कुरा अरूलाई क्षमा दिने, आफू क्षमा लिने, अरूलाई क्षमा दिने र अरूलाई मेलमिलाप गराउने, आफू मेलमिलाप दिने फलवन्त जीवन जिउने क्रिस्चियन जीवन हो। हालेलुया हालेलुया हालेलुया। क्रिस्चियन जीवन सारै संसारमा चित्त दुखाउने कुराहरू छन्। तर क्रिस्चियन परमेश्वरमा आइसकेका मान्छेहरू, परमेश्वरमा जिउने मान्छेहरू कस्ता हुनुपर्छ भने चित्त दुखाउने मान्छे हुनु हुँदैन। हालेलुया हालेलुया। सानो कुरामा मासु चोक्टामा चित्त दुखाउने होइन। सानो मेरा बुवाले थोरै कुरा भन्नुभयो त गर्न सक्दैनछ भनेको कुराले चित्त दुखाउने त्यो कुरा होइन। मेरो छोरीले आज यस्तो गरी भन्ने कुरा बुवाले भनेको कुराले पनि छोरीको चित्त दुखाउँछ, त्यो कुरा गर्ने क्रिस्चियन जीवन होइन। हालेलुया हालेलुया। त्यसै कारणले चित्त दुखाउने भनेको कुराहरू क्रिस्चियन जीवन होइन। क्रिस्चियन जीवन त के हो भने
क्षमा लिन सक्ने क्षमता भएको कृष्ण हुनुहुन्छ। आमेन। र क्षमा दिन सक्ने यी कुरालाई म मेरा बुवालाई, मेरा आमालाई, मेरो श्रीमानलाई, मेरा दिदीलाई, मेरा भाइलाई, मेरो फुपूलाई, मेरा आफन्ती मान्छेहरूलाई क्षमा दिन्छु भन्ने जीवन हुन्छ। आमेन। त्यसपछि म चाहिँ अब घर फाटेका, समाज फाटेका, घर परिवार बिछोड भएकालाई फेरि एउटै मालामा ल्याएर गाँसिदिन्छु भन्ने परिवार बन्नुपर्छ। आमेन। त्यसै कारण तपाईँ र म चित्त दुखाउने मान्छे होइनौँ। हामी त के हो भने अरूलाई क्षमा दिने, हामी क्षमा लिने र अरूलाई मेलमिलाप गराउने, हामी मेलमिलाप बस्ने र हाम्रो जीवन फलवन्त हुने जीवन हो। आमेन। हामी चित्त दुखाउने मान्छे होइनौँ। हालेलुया। यदि चित्त दुखाउने हो भने हामी चाहिँ क्रिस्चियन भएको कामै छैन। किन हुने भएका सानै कुरामा चित्त दुखाउने हो भने किन परमेश्वरलाई चिन्नु पर्यो? संसारमा लटरमा गरे भइगयो नि। तेरे आमाले यस्तो गर्छ रे, तेरे बाले यस्तो गर्छ रे, तेरा पनि त्यस्तो ल्यायो तेरा पनि त कहीँ देखाइदिएन रे। होला होला त्यही भएर अहिले राम्रो फोन आउँदैन नि भन्ने पनि हुन्छ। त्यसले गर्दा हामी त्योबाट उठेर यहाँ आएका मान्छेहरू। आमेन। हामी त्यो समाजबाट उठेर आएका मान्छेहरू। मान्छेको जीवनमा धेरै कुराहरू आउँछन्, तनावहरू आउँछन्। मैले पनि भोग्या यो कुराहरू। त्यसले गर्दा थोरै कुराले कारण किनभने एकचोटि मेरो परिवार माइतबाट घर केटेर डेरामा आउँदै गर्दा एउटाको मोटरसाइकलमा बसिन आयो देखेपछि मेरो चित्त दुख्यो। म छोडिदिन्छु भने आउँ। कारण किनभने त्यो समाजमा थियौँ हामी, अर्कासँग बसेर टाँसी पनि बिग्रियो होला भन्ने चित्त दुख्ने क्या। चित्त अरूका देखेर, अरूलाई यो देश संसारमा अरूलाई देखेर, अरूका कुरा सुनेर चित्त दुखाउने मान्छेबाट उठेर हामी परमेश्वरलाई चिनेका मान्छेहरू। आमेन। त्यसै कारणले गर्दा आज वचनबाट पनि हेर्नेछौँ। चित्त कहिले प्रभुसँग चित्त दुखाउँछन्, कहिले मान्छेसँग चित्त दुखाउँछन् र यहाँ प्रभुसँग पनि चित्त दुखाएको कुरा छन्। यहाँ है मान्छेले प्रभुसँग पनि चित्त दुखाएको। तपाईँले हेर्नुभयो भने बाइबलमा पढ्नुभयो भने मार्थाले पनि मरियमले उहाँ खाना के अरे मलाई सँगै दियो, उसले चाहिँ खाना पकाइरहनु परेको छ है। कस्तो होला एकदम परुसँग बसेर टिसिक्क बसेर गौरनु पऱ्यो। अब यहाँ खाना पकाइरहनु परेको होला है। चित्त दुख्या क्या। उसलाई पनि परम सेवा गरेर पठाउनुहोस् न भनिहाल्छ। त्यहाँ चित्त दुखाएको त प्रभुसँग पनि त्यहाँ मार्थाले चित्त दुखाउँछ। त्यसले गर्दा ओ तपाईँ त मेरो भाइ मर्न लागिसक्यो भन्ने पहिले खबर पठाएको छ त त्यहाँ है। पहिले खबर पठाएको छ त्यहाँ है। तपाईँ आइदिनु, तपाईँ अब मरिसक्यो 4 दिन 3 दिनमा के काम तपाईँ अब चित्त कत्रो दुखाएको छ त्यहाँ हेर्नुहोस् त। बाइबलमा चित्त दुखाएको छ मान। तर प्रभु काम धेरै छ ठाउँ ठाउँमा होइन। किनभने कति सुसमाचार छन्, कति रोगी निको गर्नु छ, कति ठाउँ घुम्नुपर्छ, कति ठाउँ के धेरै कुराहरू छन्। तर प्रभुमा सम्भव छ। आमेन। यसै कारणले चित्त दुखाएर त्यहाँ पनि छन्। तर प्रभुले तिमी नाट्यौ, मबाट कहिल्यै बेफाइदा हुँदैन, फाइदा हुन्छ परमेश्वर भन्नुभएको। आमेन। त्यसै कारणले त्यो मरेको लाजर पनि प्रभुले जीवित गर्नुभएको छ। आमेन। त्यसै कारण बाइबलमा पनि यूहन्ना पनि रिसाएका छन्। त्यो चित्त दुखाएको प्रभुसँग यूहन्ना पनि चित्त दुखाएका छन्। कारण किनभने मैले त प्रभु खुट्टाका जुत्ता बाँध्ने त जुत्ता फाल्न नसक्ने नभ्याउने खालको अथवा त्यो खालको मान्छे होइन भने पनि यूहन्ना पनि होइन। त्यस माउन आउनु ठुला आउँछ परमेश्वर हुनु चाहन्छ। मलाई पारि भक्ति दिन आउँछ, पवित्र आउँछ, भक्ति दिने मान्छे आउँदै हुनुहुन्छ। म त उहाँको खुट्टा तना पनि पल्ला जुत्ता तना पनि लायकको पनि छैन भन्ने यूहन्नाले भने। त्यस्तो भन्ने पनि जब यूहन्ना जेलमा परे, यूहन्ना जेलमा परिसकेपछि त्यसपछि उनले मलाई त यत्रो प्रभु भयो त मलाई भेट्न आएन, यत्रो भएको त म जेलमा बसिरहेको छु। मैले त प्रभुले ठुलो सारा राज्य गर्ला, सबैलाई ती राजाहरूलाई थुन्देला, म सेना ल्याउला, मलाई त्यहाँबाट निकाल्ला, त्यो राजालाई चाहिँ दुःख देला भन्ने सोचेको थिएँ। यो त आएन भनेर यूहन्नाले पनि प्रभुसँग चित्त दुखाउनु भएको छ है। हेर्दा चित्त दुखाउनु हुन्छ कि हुँदैन भन्ने कुरा आज बाइबल वचनबाट पनि हेर्नेछौँ। आमेन। हामी वचन पढ्नेछौँ। पहिला मत्तीको पुस्तक
आजको विषय छ के तपाईको चित्त दुखेको छ है भन्ने विषय छ है। तपाईँ ध्यान दिनु होला। यो फेरि म कहिले आउँदाखेरि के वचन बारे हो त त्यसले भनेपछि हो चित्त सम्बन्धी वचन आएको थियो। मैले तपाईँलाई 2-3 पटक पनि पहिला पनि वचन बारेको छु। त्यही वचन बार्न कुन विषय के हो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्दछ। आमेन। त्यसै कारणले गर्दा हामी हेर्नेछौँ मत्तीको पुस्तक 11 देखि 6 पदसम्म पढ्नेछौँ। यहाँ भनेको छ यूहन्नाले ख्रिस्टका कामहरूको चर्चा झेलखानमा सुने र आफ्नो चेलालाई उहाँका यो कुरा सोध्न पठाए है। के आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि नै 11:2 देखि 6 पद। त्यसले के आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू कोही अर्काका प्रतीक्षा गरौँ भनेर के गरेछन्? यूहन्नाले येशूलाई प्रश्न गरेका छन्। वास्तवमा यूहन्ना चाहिँ के भएको छ भन्नुहुन्छ भने हेरोद राजाले यूहन्नालाई के जेलमा हालिदिएका छन्। कारण किनभने यूहन्ना रिक्सवाला मान्छे हुन्। यूहन्ना एउटा किन अगमवक्ता हुन्। यो नयाँ कालको अन्तिम अगमवक्ता हुन्। तर तिनीहरूले चाहिँ त्यो समाजमा घटना भएको कसैको रिक्समा कसै बोल्न नसक्ने मान्छेहरू थियो। हेरोद राजाले गलत काम गरेर आएको थियो। हेरोद राजा भनेले त्यहाँ व्यभिचार विभिन्न कुरा त्यसो धेरै खराब काम भइरहेको कुरा कोही समाजले त्यो राजाको कुरा बाहिर ल्याउन सक्दैन थिए। भन्यो भने राजाले मारिदिन्छ, राजाले यसलाई थुनिदिन्छ भनेर कसैले पनि राजाको विरुद्धमा कुरा गर्न सक्दैनथे। नसक्ने भएको कारण यूहन्नाले हेरे अब हाम्रो ठाउँमा हाम्रा गाउँमा समाजमा यस्तो पापमय काम खराब कुरा हुनुहुँदैन, यसलाई बाहिर ल्याउनु पर्छ भनेर यूहन्नाले एउटा रिक्स उठाए। हालेलुया। रिक्स उठाइसकेपछि उनले भनिदिए यो राजा हिरो राजा यस्तो यस्तो भनिसकेपछि उसलाई हिरो राजाले जेलखानामा यूहन्नालाई हालिदिएसकेपछि उनी जेल परे। जेल परिसकेको बेलामा येशूलाई कति म त जेलमा परेको छु, मैले यत्रा काम गरेर जेलमा परे। यो पर्ने बेला एकपल्ट पनि मलाई भेट्न आएन नि त प्रभु भएका। एकपल्ट मलाई सोध्न पनि त आएन नि त यो कारागारमा, एकपल्ट मलाई भेट्न त आएन नि जेलमा भनेर उनी खिन्नता भए। उनी चित्त दुख्यो। चित्त दुखेर उनले भने अब तपाईँ हो कि अरू कोही खोज्नुपर्छ भनेर त्यहाँ कुरा गरेका छन्। उनले कुरा बाइबलमा भनेका छन्। उनले फेरि तल आएर यसोले सबै कुरा मैले सुसमाचार सुनेर तिमीबाट कहिले बेफार धेरै कुरा त्यहाँ पछाडि छन्। त्यसले गर्दा यूहन्नाले पनि प्रभुसँग चित्त दुखायो भने आजसम्म संसारमा चित्त नदुख्ने मान्छे कोही पनि छन् मान्छे है, चित्त दुखाउने मान्छेहरू छन्। त्यसले गर्दा अर्को कुरा तल हेरौँ, किनभने उनले पनि चित्त दुखाए, किनभने मलाई भेट्न आएन भने। आज यस्तै मान्छेहरू हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रा किनभने अगुवाहरूको बिचमा पनि छन्। चित्त दुखाउनु हुँदैन, क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ भन्ने कुरा हामीले धेरै बाइबलबाट सुनिरहेका छौँ। हामी पनि पास्टरहरूले पनि ओहो कोरोनाको बेला यो पास्टरले एक कुरा हाम्रो कुरा प्रार्थना गर्न पनि आएन, एक कुरा भेट्न मात्रै गरी सानो आइरहेको थियो, रुगा लागिरहेको थियो, गर्न लागेको थियो, त्यही पनि एक पास्टर भेट्ने आएन भनेर चित्त दुख्ने मान्छेहरू पनि हुन्छन् है। परमेश्वरको वचनले चित्त दुखाउनु हुँदैन भने हालेलुया। हामी चाहिँ अरूलाई क्षमा दिने, हामी क्षमा लिने र अरूलाई मेलमिलाप गराउने, अरूलाई उत्साह दिने, अरूलाई बचाउने, अरूलाई चाहिँ सही बाटोमा लगाउने मान्छेहरू। आमेन। हामी सानो सानो कुरामा चित्त दुखाउनु हुँदैन, यूहन्ना जस्तै हुनु हुँदैन है। पत्रुसलाई भने पत्रुसलाई परमेश्वरले आऊ भनेर समुद्रमा टक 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 गरेर पानीमा दिइदिएका छन्। अरू वर आइसकेपछि मैले हेरेँ कोही नदी डुब्न लागेका छन्। आऊ यहाँबाट
येशूले एक उनले यसरी हात पसारेर पत्रुसलाई ओर ल्याएको छ नि, समुद्र वारी ल्याएको छ नि। के येशूका हातका परमेश्वर येशूका हातका 3-4 हात थियो होला नि त लामा। हात पसारेर उनलाई चाहिँ पत्रुसलाई आफूसँग ल्याए। म जस्तो भयो भने यो त्यो पत्रुस भ्याट्ट आमाले पाल्नु गइन्थ्यो होला। एक हात येशूले हात पसारेर उनलाई बाहिर समुद्रबाट बाहिर ल्याए। त्यत्रो समुद्र हिँडिसकिन पुरा गरे गिरिजबुको नाम लेखाउने बेला पत्रुसको नामले गिरिजबुको नाम आउँथ्यो होला होइन, यो समुद्रले डुबाएन भने नआउँथ्यो होला। तर पनि गाएर मान्छे यसोले हात पसारेर ल्याउनु भयो। इत्यादि म छोड्दौ यसो चाहिँ यति महान हुनुहुन्छ। यसोकोमा जुत्ता खुट्टा खोल्नै नपाउने, फित्ता खोल्नै नसक्ने मान्छे उमा त्यस्तो मान्छे भन्ने अहिले हुन्न। लास्टमा मलाई त झेलखाना भेट्नै नआए नै मान्छे दोहोनुहुन्छ। मलाई चित्त दुखाउँदैन। म आयौँ सही काम गरेर आउदिन्थेँ। किन चित्त दुखाउने? सही काम गर्दा गर्दै जेल पर्ने किन चित्त दुखाउने? त्यसले जस्तो राजाले कसरी बोल्न सक्दैनथे? राजा कहाँ राजासँग कोही बोल्न सक्दैनथे? राजाको गलत कामले त्यसलाई बाहिर समाजमा ल्याएको छ। राजाको सबै राजाले राज्यको राज्य तपाईँ आएको थियो, त्यसको कुरा बाहिर निकास गरेको छ। त्यो कुरालाई पनि उनले एउटा सङ्घर्ष गरेर बाहिर निकालेर जेल जानु परेको छ। त्यो चिन्ता मलाई यसो भेट्न आउने फेरि चेचेरी मलाई त यसरी ल्याउने, बोलाएर ल्याउने, यसरी बनाएर फगाएर ल्याउने, अहिले चाहिँ मलाई भेट्न नआउने भन्ने हुन्छ। आज यस्तै भयो समाज पनि। आज समाज यस्तै भएको छ। मलाई फेरा बोलाउने, मलाई भन्ने, मलाई ल्याउने, अहिले मलाई भन्ने हुँदैन। परमेश्वरले हामीलाई बोलाउनु भएको। हालेलुया। हामीलाई यो प्रभुमा ल्याउने परमेश्वर हुनुहुन्छ। हामी त्यसै किन डराउने? या त मेरा बाले त्याग दियोस्, या त मेरा आमाले छोड दियोस्, या त मेरा पहिलो छोड दियोस्, जसै पनि छोड, तर प्रभुको छोड्यो। आमेन। म यो हुन आएन भोलि छोड्ने होला र चित्त दुखाउने होला र दुखाउँदैनौँ। हालेलुया। हामीलाई परमेश्वरले बोलाउनु भएको छ। जब एउटै बाटोमा हिँड्छौँ, सत्यतामा हिँड्छौँ, सही बाटो हिँड्छौँ र परमेश्वरको महिमा गर्दै हामी सधैँ विजय हुन्छ। आमेन। हामी कहिले घाटामा पर्दैनौँ, हामी कहिले निराशमा पर्दैनौँ, हामी कहिले लडबडिँदैनौँ। जब प्रभुको वचनमा सामर्थ्य हुन्छ, फलवन्त जीवन जिउँछ। आमेन। त्यसै कारणले गर्दा सानो तिनो कुरामा चित्त दुखाउनु हुँदैन। हालेलुया। त्यसै कारणले गर्दा तपाईँले पद पढ्नु चित्त दुखाउनलाई हामीलाई के कुराले अथवा पार्दछ, के हुन्छ त भन्ने कुरा 3वटा कुरा आज हामी हेर्नेछौँ। चित्त दुख्नाले पहिलो कुरा, चित्त दुख्नाले हाम्रो जीवनमा के हुन्छ भन्नुहुन्छ भने पहिलो कुरा हामी चाहिँ चित्त दुखाउनले विश्वासमा अघि बढ्न सक्दैनौँ। चित्त जब दुख्छ हामी केही कुरा गर्न सक्दैनौँ। विश्वासमा यो हुन्छ भनेर विश्वास गर्न सक्दैनौँ। हो, मैले हिजो एउटा उसमा पढ्दै थिएँ, एउटा त्यो युट्युबमा हेर्दै थिएँ। युट्युबमा हेर्दै गर्दा एउटा एकदमै गायक कलाकार, असल कलाकारले मलाई चाहिँ समाजले 2-3वटा कमेन्ट, खराब कमेन्ट लेखेको कारणले गर्दा म 7 दिनसम्म भित्र बसेर रोइरहे। म फाँसी लाउनलाई तयार भएकी थिएँ। मान्छेले कमेन्ट गरिदियो भने, मलाई नराम्रो कमेन्ट गरिदियो भने मर्न तयार भएँ। चित्त दुखिन। फेरि सोचे, मेरी आमालाई सोचे, मेरा बालाई सोचे, म मर्न लागेको मान्छे फेरि उठे भनेको कुरा। वास्तवमा थोरै कसैले केही कुरा गरिदियो भने, कमेन्ट गरिदियो भने आफ्नो ज्यान नफाल्नुहोस्। हालेलुया। कसै आफ्नो
ज्यानलाई नफाल्नु, ज्यान चाहिँ परमेश्वर दिनुभएको। आमेन। चित्त दुख्नाले मान्छेले फाँसी लगाउँछन्, चित्त दुख्नाले मान्छेले माथि पुलबाट हाम फालिन्छन्, तल चित्त दुख्नाले काटिदिन्छन्, चित्त दुख्नाले खाइदिन्छन् विष, चित्त दुख्नाले के गर्छन् भने मिलाइ मिलाइ सब गराए सबै छोराछोरी होटेलमा लगाइन गइजान्छन्। त्यसै कारणले चित्त दुखाउनु हुँदैन। हालेलुया। हामीहरूलाई क्षमा दिन सक्नु पर्दछ। आमेन। हामी क्षमा दिन सक्नु पर्दछ। आमेन। हामीले अरूलाई मेलमिलाप गराउनु पर्दछ। आमेन। हामीले चाहिँ हाम्रो जीवन फलवन्त बनाउनु पर्दछ। आमेन। फलवन्त जीवन। फलन आएर फल त कतै फलिरहेको छैन भन्नु होला फेरि। हाम्रा फल त फल्दै फलिरहेको छैन, कसरी फलवन्त बनाउने हो है। फेरि मान्छेहरू आउँछ, फेरि फलवन्त जीवन जिउनु पर्छ भन्दा त भन्यो पास्टरले, त्यो भन्दा त भन्यो मतराले, क्या हो फलवन्त भन्नलाई? फलवन्त भनेको जीवन यही हो जो कि निराश भएका मान्छेहरूलाई उत्साह दिने। हालेलुया। फलवन्त भनेको मान्छे त्यही हो जो गरिबलाई छ उसलाई उठाउँछ। हालेलुया। फलवन्त जीवन यही हो जो कि घर फाटेका छन्, चित्त फाटेका छन्, तिनलाई फेरि जोडिदिने जीवन हो। हालेलुया। एउटा मान्छेले के भनेछन् भने फेरि फलवन्त यो चित्त फाट्यो भने सुरालो कुत्रो च्यात्यो भन्दा सुयाले सिलिन्छ है। हाम्रो पनि गाउँघरमा थियो नि त, त्यसले सुराल च्यात्यो भन्दा सुयाले धाउली सिलिन्छ है। अनि पाँड फाट्यो भन्दा सियाल राम्रो च्यात्यो भने के राख्थ्यो है, फाट्यो भन्दा सिइन्छ, तर चित्त सिउने भन्ने मान्छे खोजिरहेको समाजमा यही कुराले घेरिराखेको छ। तर चित्त फाट्यो भने प्रभुको वचनले सिउँदो छ। हालेलुया। हालेलुया। चित्त फाट्यो भने हामीलाई परमेश्वरले त्यो हृदय जोड्ने क्षमताको सुयो परमेश्वरको वचन दिनुहुन्छ। आमेन। त्यसै कारण परमेश्वरले हामीलाई यो कारणले बोलाउनु भएको। आमेन। साथीको मान्छे हुन्न चित्त भन्ने चलन छ। माता त्यसलाई भेट्छ भाजीमा सागाउने नमेटिन्छ चित्त एउटा सानो कुराले भाजीको सागमा दिने खाइदिने। त्यसै कारणले यो चित्तले भाजीको साग उनी फेरि बाँधिन्छ नि फेरि। त्यसै कारणले चित्त कस्तो त त्यसले हामी चाहिँ परमेश्वर विश्वास गरेका मान्छे त्यो भाजी कमिटी मान्छे होइनौँ। हालेलुया। हामी त अरूलाई सिउने मान्छेहरू। आमेन। हामी अरूलाई बनाउने मान्छेहरू हौ, हामीहरूलाई बचाउने मान्छेहरू। आमेन। यसै कारण विश्वासमा चित्त फाट्यो भने विश्वासमा अघि बढ्न सक्दैन। त्यसले ऊ चाहिँ यूहन्ना पनि त्यहाँ झ्यालखानामा आत्तिएका छन्, विश्वास हरायो दिनु। तपाईँ यसो हुनुहुन्छ कि अर्को कोही खोजौँ गरे यही भने त मैले भने होइन, अरू कोही प्रतीक्षा गरौँ भने म अरू कोहीलाई भनौँ भने हो। त्यत्रो विश्वास गरेको मान्छे, त्यति चाहिँ एउटा अगुवा भएर हिँडेको मान्छे झ्यालखाना परिसकेपछि यसो तपाईँ हो कि म अरूलाई खोजौँ गरे, अरूको प्रतीक्षा गरौँ। आज यति विश्वास गर्दा गर्दै हामी विश्वास बढ्दा बढ्दै पनि अलिकता कुरा छिस्सो कसैको कुरा कसैले नबोलाएर न कसैले केही नगरेमा चित्त तपाईँ हो कि अरू खोजौँ भन्ने होइन। हालेलुया। तपाईँ मेरै हो। आमेन। तपाईँ मेरै हो भन्दा सिक्नुपर्छ। आमेन। यसै कारणले त मेरो बाले यस्तो भन्यो, मेरो आमाले यस्तो भन्यो, मेरो चित्त भने मेरा बाबा जाऊ खोलामा भन्ने होइन। यही छ सिस्टम। आज धेरै ठाउँमा तिम्रा बाबा दर्शन मलाई त हुनसँग मलाई त गर्नसँग गरे थोरै के बाबाले कति गरे होला नि त
थोरै कुरा चित्त फाटेर बाबालाई जाउको भने यो सुड्डो गया हुन्छ रे कति परिश्रम गरेर विश्वासमा छोराछोरी हुर्काएको आमेन त्यसै कारण सुड्डा र सुड्डी नभन्नुलाई बिन्ती छ मैले हाम्रो मण्डललाई भनिराखेको छु सुड्डा सुड्डी तपाईँ मुखबाट आउनु हुँदैन एउटा मान्छे के भन्छ भन्नुहुन्छ भने यो छोरी क्या ट्याक्क भने छोरी पढ्नको यहाँबाट अम्ब्रेला सर्वपुत्र लगाएको ट्याक्क हुन्छ नि पहिला हाम्रो सक्क अम्ब्रेला सर्वपुत्र ट्याक्क भरि यहाँसम्मका कुर्तामा यहाँसम्म फुल हुन्छ नि लगाएको अम्ब्रेला सर्वपुत्र गर यसो जाने छोरी क्याम्पस पढ्ने भइछ क्याम्पस पढ्ने काठमाडौँ गइछ काठमाडौँ गइसकेपछि 3-4 वर्ष भइसक्यो बसिछ बाले यहाँबाट चाहिँ अब 1-2 वर्ष भएछ लग्नु पऱ्यो यहाँ सामान त लग्नु पर्ने छोरीलाई चामल अनि दाल तेल लगेर बुवा गइसकेपछि छोरी काठमाडौँमा परिवर्तनशील भई छोरी त होइन काठमाडौँ गइछ त्यसरी ड्राइभरले छोरीलाई चिनिहालेछ यहाँबाट जाने ड्राइभर चिन्छ त्यहाँबाट यहाँबाट गाडीमा दाल चामल तेल सबै लगेर गयो होला बा गएछ बाघले छोरी तर पछाडिको त्यो त हुन्छ नि कालो बक्स झोला हुन्छ नि पछाडि भुगी के भन्न आइछ छोरी आइछ छोरी फेरि कहाँबाट थियो हाफ प्यान्टमा क्या छोरी हाफ प्यान्टमा स्यान्डोमा यहाँ क्या छोरी हुन्थ्यो पहिला छोरी यहाँसम्म पठायो फुलमा पठायो छोरी त पहिला छोरी यहाँ आइसकेपछि यसो हेरि त बाललाई चिन्यो जस्तो नचिनेपछि डेडी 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 भन्छ नानी तिमीलाई पहिला बा बनिदियो है अहिले त तिमीलाई 2 बस्ने डेडी डेडी गर्ने भनेछ है भनेछ ड्राइभरले भनेछ क्या डेडी डेडी गर्ने भनेछ है किन भन्यो यस्तो डेडी डेडी भने अङ्केल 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 यो चाहिँ बा भने त यो दादी यो हुन्छ नि यो पिचिन्छ क्या भनेको चाहिँ यो बा भनेपछि बा भनेपछि यो लाली पुछ्नु भयो पुछ्नु भयो दिदी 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 भने पुछिन्न हामीलाई परमेश्वरले बुवा र आमा भन्नलाई सिकाउनु भएको विश्वास हालेलुया हामी प्रभुमा जिउलाई मेरा परमेश्वर भन्नलाई मेरा पिता मेरा बुवा भन्नलाई आमेन सोच्नुहोस् हाम्रो विश्वास कहाँ छ आमेन बाइबलमा पनि धेरै व्यक्तिहरू फसेका छन् तपाईँ र हामी नफर्छौँ हामी विश्वास नदेखेर विश्वास गऱ्यौँ आमेन हामीले यसलाई नदेखेर विश्वास गऱ्यौँ उनले देखेर विश्वास गरे आउनु त्यो पनि आउनु क्या हामी त देखा होइनौँ एउटा देख्नु भयो र होइन विश्वासद्वारा हामी अगाडि बढ्यौँ आमेन त्यतातिर विश्वास होइन हामी यहाँको नेपाली विश्वासी आमेन हाम्रो पावरफुल विश्वासी हो क्या दिदी दिदी होइन दिदी पो त होइन हामी त बुहा भन्दा जन्मिया संस्कार राम्रो हुनुपर्छ आमेन त्यसले गर्दा चिन्ता फिक्री चित्त दुखाइ हुन्छ थोरै कुरामा चित्त दुखाल्ने थोरै कुरामा चित्त दुखाउने होइन हामी चित्त दुखाउन आएका मान्छे होइनौँ हामी चित्त फाटेका मान्छेलाई सिउन आएका आमेन हामी अरू सुयोधा प्यान्ट धोती जे फाटे तिनी सिउनलाई सुयोधा चाहिन्छ भने अरूका हृदयहरू अरूका मनहरू अरूका दिमागहरू फाटेकालाई सिउन आएका विश्वासीहरू आमेन विश्वासी हो आमेन विश्वास बढ्नुपर्छ जब हामीलाई चित्त फाट्छ विश्वास बढ्न सक्दैनौँ तपाईँ र म हामी चाहिँ विश्वासमा अघि बढ्नलाई हामी आएका आमेन यही 2 देखि 6 सम्म यो कुरा लेखा छ यो भन्दा तल जानु भ्याउँदैन धेरै कुरा यो कुरा है पहिलो नम्बर हामीले चाहिँ चित्त दुख्नाले विश्वासमा अघि बढ्न सकिँदैन है त्यसले गर्दा तपाईँ र मैले बुझ्नु पर्दछ हामीले चित्त दुखाउनु हुँदैन कहिलेकाहीँ बुवालाई पनि चित्त दुख्न सक्छ मेरो छोरो त आर्मी भएछ आर्मी ढ हान्छ स्लोट पनि हान्छ तर कहिले 12 स्लोट हान्दैन भने चित्त नदुखाउनु हुन सक्छ
पनि हुन सक्छ दुखाउनु हुँदैन उसलाई कहिले कहीँ तालीमा पुर्याउँछ कहिले कहीँ पुर्याउँछ कहिले तनाव भइरहेको हुन्छ कहिले चाहिँ होसियार आफ्नो मान्छे आएर गर्नु पर्यो हुन्छ त्यसो चित्त नदुखाउनु होला चित्त दुख्न सक्छ हो आर्मीमा धेरै अनुशासन हुन्छ मेरा बा छोराले मलाई पाले बनाए सानो भयो भने दुःख उगे अहिले आएर पनि जाने तनाउँछन् कहिले नै यसुलाई यहुनाले भने है मलाई त भेट्न आएन यसो कति ठाउँमा बिरामीहरू ढलेका थिए रोगीलाई हात राख्दिनु कतिलाई यसुले ती ढलेका मान्छेहरू उठाउँदै हुनुहुन्थ्यो कति लङ्गडाहरू नहिँड्नलाई हात डोराउँदै हिँड्दै हुनुहुन्थ्यो हालेलुया भेट्न आउन पाउनु भएन तर उहाँले प्रार्थना गरिराख्नुहुन्थ्यो आमेन कहिलेकाहीँ बुवा श्रीमती छोराछोरीलाई आर्मीले पनि तपाईँको लागि उसले सोचिराखेको हुन्छ किनभने समय परिस्थिति अनुसारले कहिले त्यो कुरा गर्न पाइँदैन एकचोटि म विदेशमा गएँ मैले घरकै कुराहरू मैले घरै यो वर्कसप खोलेको कारणले गर्दा होला मैले एकचोटि एउटा खुर्बा वेल्डिङ गर्न ल्याएको थियो मान्छेले 5 रियाल भनेको ठुलो कुरा होइन मैले त नेपालमा वेल्डिङ गरेर त्यस्तै लैजा भन्थेँ है यो 5 रियाल के लग्ने भने मैले के गरेँ भने उसले वेल्डिङ गराउन आयो मैले वेल्डिङ गरेँ कति कम रियाल होइन तिर्दा भने उसले कति पैसा तँलाई चाहिन्छ भन्यो माफी मुस्किल त सिल भन्ने मलाई चाहिँदैन लैन भन्ने उसले हेरिराखेको रहेछ त्यो के अरे त्यो क्यामेरामा हेरिराखेको रहेछ तेरा बाबु गर्छु भन्थ्यो है त्यहाँको नियम कानुन अलग्गै छ हामी घरको सोच्छौँ फरक छ हेरा सोच्नुहोस् नगरे पनि धन्यवाद होइन त आखिर पालो त पाले हो नि मैले हुन त हुर्काओ नि त चित्त दुखाउनु हुँदैन म भन्छु चित्त गर्दैन ठिकै छ छोरै त हो नि मेरो भन्न सक्नु पर्यो त्यसै कारणले यो कुराले हामी चाहिँ अलिक माथि बढ्न सक्छौँ मेरो छोरो आयो घर आयो यता आयो यो बेला बा कस्तो छ पनि भनेन चित्त दुखाउनु होला कहिले समय परिस्थिति के हुन्छ भने बोल्नै मिल्दैन कति ठाउँ जानुपर्छ कति ठाउँ हुनुपर्छ कति ठाउँ सोध्नुपर्छ कति ओ आज आउँछ दाई अङ्कल नमस्ते यता दिदी नमस्ते यता भाइ नमस्ते यता बाह्रै बिर्सिन्छ त्यसै कारणले गर्दा म भन्न के चाहन्छु भने यही कुराले पनि चित्त दुखाउनु हुँदैन चित्त दुखाइकन विश्वास अगाडि बढ्न सकिँदैन त्यसलाई तपाईँ र मैले यो कुरालाई विश्वास गरौँ आमेन धेरै ठाउँ जाँदाखेरि धेरै ठाउँ बुझ्दाखेरि कति ठाउँ तालिम गर्दै गर्दा कति समय गर्दै गर्दा पनि हामीलाई त्यो आर्मी बाहिरमा हुँदै गर्दा पनि कति हेरे निस्किँदा पनि कडाइ बुझ्छ भने सकिन्छ सिधा त्यो साथै हेर्न पाइँदैन सिधा ऊ गाडी त्यो अब मेरो बारी उडी हेर्न पाइँदैन त्यस्तो हुन्छ अनुशासन मैले गराउँ यो कुराले कहिलेकाहीँ हो जागिरी खाँ ठुलो भयो तर पनि मलाई हेर्दैन भने चित्त दुख्न सक्छ कहिलेकाहीँ समय पर्छ भन्नु सकिँदैन है चित्त नदुख्न बिन्ती छ यसैमा पनि फेरि परमेश्वरले हामीलाई मिलापमा ल्याउनुहुन्छ आमेन फेरि एउटै छाया मुनि एउटै छत्र छाया मुनि परमेश्वरले हामीलाई राख्नुहुन्छ आमेन हामी विश्वासमा अघि बढौँ बलियो हुन प्रार्थना गरौँ न परमेश्वरले तपाईँ र मलाई मेरो छोरालाई मेरो नातिलाई मेरो बुहारीलाई यसै सम्मान गर्नुहुन्छ आमेन प्रार्थना गर्नुहोस् विश्वासमा अगाडि बढ्नुहोस् कहिले नोक्सान हुँदैन यसले भन्नुभएको छ मेरो हृदय कहिले नोक्सान हुने छैन म तिमीलाई ममा मिल्नाले तिमीलाई कहिले हानेर नोक्सान परमेश्वरले भन्नुभएको छ त्यसै कारणले तपाईँलाई बिन्ती छ थोरै कुरामा चित्त दुखाउनु हुँदैन हालेलुया त्यसै कारण म बिन्ती गर्छु तपाईँहरू विश्वासीमा छोराछोरीमा थोरै कुरामा चित्त दुखाउनु भने विश्वासमा अघि बढ्न सक्छ आमेन दोस्रो कुरा के छ भन्नुहुन्छ भने
वचनलाई बुझ्न बाधा दिन्छ। वचन बुझ्न दिनुहुन्न। बाइबल पढ्यो चित्त दुख्या हुन्छ। ए फलानले यो भने चाहिँ फलाना बाइबल के भन्यो यो दृष्टान्त दृष्टान्त भन्यो के हो दृष्टान्त के हो पढ्यो दृष्टान्त बुझिँदैन। यो दृष्टान्त यो त के विषय हो? किनभने तपाईँको बिचमा के छ चित्त फाटिरहेको छ। त्यो फाटेको चित्त हाल्यो कचरा हाल्यो फाँस छिर्किन्छ क्या छिर्किन्छ हाल्यो सुन खर्च कचरा बजाउँछ फेरि हाल्यो फेरि त हरिहाल्छ। त्यसलाई बुझ्ने बाधा दिन्छ चित्त फाट्यो भने। त्यसले त तपाईँले चित्त फाट्यो भने बाइबल पढ्ने घरका परिवार विभिन्न कुराहरू पनि बुझ्ने दिँदैन। त्यसले चित्त फाट्नु हुँदैन। चित्त फाट्न लाग्यो भने तपाईँलाई बुझ्नुपर्छ अब मलाई के समस्या समातिरहेको छ भन्ने बुझ्नु पऱ्यो त। बाइबल पढ्दै गर्दा त्यो कस्तो बोर लागेको छ बुझिएको त्यो चित्त फाटिसक्छ। बाइबल पढ्ने बेला अथवा केही कुरा गर्ने बेला अरूले कुरा गरिराखेका हुन्छन् दिमागै हुँदैन त चित्त फाटिसकेका हुन्छ। पहिले विवाह गर्दै गइसकेका हुन्छ उसले खाइदिसकेका हुन्छ दिमाग त्यो कसो गुणपुतो लागिसकेका हुन्छ। त्यसै कारणले गर्दा चित्त फाट्यो भने हामी बाइबल बुझ्न सक्छौँ। उसले गर्दा येशूले भन्नुभएको छ नि त त्यही फेरि 3-4 वर्ष छ त उहाँले येशूले अन्धाहरूलाई रोगीहरूलाई मुर्दाहरूलाई बिउजाउँदै हुनुहुन्छ। आमेन हालेलुया। वचनले काम गरेन। यूहन्नाले जेलखानामा फाटाउनले येशू त ओ म यहाँ भए त मैले सुसमाचार नसुनाए भने परमेश्वरले येशूले बाटोमा समुद्रमा विभिन्न ठाउँमा सहरहरूमा गाउँहरूमा बस्तीहरूमा रोगी निको गर्दै हुनुहुन्छ। हालेलुया भन्न सक्नु पर्ने थियो त। है तपाईँ हुनुहुन्छ कि म अरूकोलाई प्रतिज्ञा गरौँ भन्नु पर्ने थियो र थिएन त। हेर यूहन्नाले भन्न सक्नु पर्ने थियो म जेलमा सुसमाचारमा जेलमा प्रचार गरिराखेको छु। येशूले मेरो गुरुले ठाउँ ठाउँमा रोगी निको गर्दै हुनुहुन्छ भने विश्वास बढ्ने थियो। वचन दिमागमा आउने थियो। दिमाग आएन चित्त फाट्यो। चित्त फाटेपछि दिमाग आएन। ए येशूले त रोगी निको गरिरहेको छ त्यो दिमाग हो। साँच्चै येशूले हात राख्नुभयो भने रोग निको। आमेन हालेलुया। साँच्चै येशूले मेरो हृदय छुनुभयो भने मेरो फाटेको हृदय मेरो चिसाएका हृदयहरू जुडिनेछन् भन्ने कुरा दिमागमा आउनु पर्यो त। तब वचन बुझ्ने काम गर्छ। आमेन साँच्चै प्रभुमा जिउने मान्छेहरू चित्त बलिया हुन्छन्। आमेन त्यता प्रभुमा जिउने मलाई मेरो जीवनमा धेरै कष्टहरू आए। धेरै मान्छेले भने गयो कामै लाग्दैन अब सिद्धियो क्रिस्चियन भयो गरे बेला न क्रिस्चियन भयो डलरमा बिग्यो गयो म दारू पनि भने चित्त दुखावे म प्रभुमा बढ्न सक्दिनँ। आमेन हालेलुया। ए मान्छेले भन्दैछन् पैसा खायो तपाईँले भन्दैछन् म गर्किँदैछु म हिँड्दैछु प्रभुमा बढ्दैछु। पैसा नखाने यत्रो मिलाउनु त म है परमेश्वरले मलाई आशीष दिनुभयो सम्पत्ति कमाउन सके म तन्दुरुस्ती भए मलाई कहिले रोलिस पनि भएन कसैले मलाई हुर्काउन सक्ने भएन छाती फुल्लाएर हिँड्ने भए यो पनि परमेश्वरले मलाई दिनुभयो। आमेन र त चित्त फाटे त्यो चित्त सिलाउनलाई फेरि नेपालगञ्ज जाऊ कहिले काठमाडौँ जाऊ कहिले कथा जाऊ चित्त फाट्ने गाडी बुक गरी हिँडेको है फेरि ठाउँ दौड्ने ए चित्त फाटे आधा दुखेर आधा काम गरेर फेरि फेरि एम्बुलेन्सले फेरि एम्बुलेन्समा चढेर गयो। त्यहाँबाट सबै सकिजान्छु प्रभुमा आएपछि पैसा त कति हो
आज साँच्चै तपाईँहरूले प्रभुमा साँच्चै विश्वास र जिउनुमा भने परमेश्वरले कति दिनु विश्वास गरिदिन्छ आमेन। विश्वासै नगर्ने तरिकाले परमेश्वरले दिनुहुन्छ। फेरि परमेश्वर दिनु त घरभित्र गएर ओइ साथी बहिनी बाबु मलाई दिनु मलाई दिनु पास्टर मत्रले भन्थ्यो मलाई दिनु नगर्नु होला बसिरहने प्रार्थना प्रार्थना गर्नुपर्छ जस्तो लाग्थ्यो। पसिना 7 दिनसम्म 5 दिन फुन्याएको मात्रले पैसा पाइन्छ कहाँ गयो पैसा ओ प्रभु मलाई त आएन प्रभु आएन ओ मलाई आएन भने प्रार्थना गर्नु आउँदैन। गर्नु भएन तपाईँका गरेका कामहरू परमेश्वरले पैसा दिनु आमेन। तपाईँले गरेका जोतेका खेतहरूमा बालीहरूमा परमेश्वरले भिजाइन्छ आशिषका धरी बनाइदिन्छ आमेन। तपाईँले गरेका रोजगारीमा व्यवसायमा तपाईँले गरेका आम्दानीका स्रोतहरू परमेश्वरले बढाइदिनुहुन्छ आमेन। त्यसै कारण प्रार्थना सँगसँगै काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र वचन पढ्नुपर्छ, वचन अनुसार जीवन चल्नुपर्छ। तब तपाईँको जीवनमा आशिष आउँछ आमेन। तब मात्रै परमेश्वरले आशिष दिन्छ आमेन। गाह्रो छ बगालो कुरा गाह्रो हुन्छ ल। तेस्रो कुरा यो मैले सर्ट तल जानु पर्छ कि तल पनि छ। त्यसले गर्दा अर्को कुरा के छ भने हामी चाहिँ खुसी जीवन जिउन सक्दैनौँ। चित्त फाट्यो भने गर्नु हुँदैन क्या त्यस्तै भित्र गरे हाँस्यो क्या हाँस्यो क्या पुरा हाँस सकिन्न हिँड्न खुल्दैन अर्काले भुइँमा भन्दा त भुइँमा मात्रै हुन्छ हुँदैन क्या। अब मनमा चिन्ता भइआउँछ चित्त फाटाउँछ कहाँबाट होला त नि त्यो आउँदै आउँदैन। अब भन्यो नि त्यति भन्यो नि मस्तो भइसक्यो हाँसेर बदला फेरि हाँसेर जब हृदय खुलेर आउँछ जब परमेश्वरको काम हुन्छ आफ्नो जीवन परमेश्वरको वचनबाट आउँछ खुसी आउँछ तब सबै कुरामा यो चमक आउँछ। न त खुसी आउँदैन जति खुसी भयो भने चाहिँ बुङ्गरमा गरे यति मात्रै हुन्छ। किनभने मलाई त टाउ दुखिरहेको जब चिन्ताले छोड्छ ती चित्त फाटेर सबै सिन्छन् हो बुवा तब हृदय खुलेर आउँछ तब काम हुन्छ। हाम्रो परिवारमा काम हुन्छ, हाम्रो छोराछोरीमा काम हुन्छ, हाम्रो खेतीमा काम हुन्छ, हाम्रो व्यवसायमा काम हुन्छ, हाम्रा छोराछोरीमा काम हुन्छ। त्यसै कारणले तपाईँ र म परमेश्वरको वचनबाट जिउनेले परमेश्वर अचम्मको काम हुन्छ आमेन। त्यसै कारण तपाईँ र म यसरी जिउन सक्यो भने निश्चय नै परमेश्वर काम हुन्छ आमेन। तपाईँ र मैले बुझ्नु पर्छ यो कुरा महत्त्वपूर्ण कुरा। त्यसले गर्दा हामी तपाईँले वचन पढ्नु होला। म अर्को तपाईँलाई के भन्छु मत्ती 3:11 पनि तपाईँले पढ्नु होला। मत्ती 11:11 पनि तपाईँहरू पढ्नु होला। यो पदबाट हामीले जो मैले बोलिरहेको छु यो कुरा यसमा छ। त्यसले गर्दा अर्को कुरा 11:4 र 5 पनि हाम्रो यो कुराहरू छ। यूहन्नाको 2 पदमा पनि यहाँ कुरा लेखिएको छ। 11:3 र 4 पनि यी पदहरूमा हामीलाई यही खुसी हुन सक्दैनौँ जबकि चित्त फाट्यो खुसी हुन सक्दैनौँ भन्ने कुरा यसमा लेखिएको छ। यो कुराले हामीलाई समस्या दिँदछ। त्यसै कारण एक दिन एउटाले के भनेछ भन्नुहुन्छ मालिकले के भनेछ आफ्नो यो उसलाई चाहिँ नोकरलाई के गर्नु पर्यो भने आज कतिको नोकर रहेछ भनेर काँक्रा ल्याएछ। तितो काँक्रा हुन्छ नि
त्यो उसले के अरे छोराले के त्यो बसिनुको उसले काम गर्ने मान्छेले के गरेछ भने मालिकलाई काँक्रा ल्याएर काटेर मालिकलाई दिएछ। मालिकलाई एक दिन काँक्रा ल्याएर मालिक यो काँक्रा यो गर्मी छ काँक्रा खानुहोस् भनेछ। मालिक त्यो काँक्रा ल्याइसकेपछि मालिकलाई के भन्छ भने एउटा काँक्रा खाएको चितो भएछ क्या। काँक्रा चितो भएपछि उसलाई बुझ्छ नि त्यो उसलाई काम गर्ने मान्छेलाई नोकरलाई गाली गरेछ। तैँले मलाई चितो काँक्रा खुवाउने भनेछ र त्यसले चाहिँ उसलाई चाहिँ चितो काँक्रा खुवाउने गाली गरेछ। गाली गरेपछि त्यसपछि उसले के गरेछ भन्नुहुन्छ भने फेरि यो तै खा भनेर त्यो काँक्रा उसलाई खान दिएछ। त्यसलाई खान दिएछ उसले कोरेम चितो काँक्रा कोरेम मजासँग पेट चालबाट खुसी भएर खाइदिएछ क्या काँक्रा। उसले चाहिँ खुसी भएर खाइदिएछ। है तैँले त यिनी काँक्रा त कुनै चिन्ता नगर सुई खाइदिस् त है। यसरी किन खाइस् त मलाई त चितो लागेको छ, तपाईँ त मिठो लागेको छ होइन। मालिक साहब तपाईँले यत्रो दिनसम्म मलाई खाना खुवाउनु भयो, यत्रो दिनसम्म तपाईँले लाउन दिनुभयो, यत्रो दिनसम्म तपाईँले मलाई सेवा गर्नुभयो, सबै कुरा मलाई खाना दिनुभएको छ भने एक दिनको चितो काँक्राले मलाई के हुन्छ र? मलाई यो पनि मोर जस्तो एउटा पुगेको छ। हालेलुया। हामीले धेरै दिनमा यो कुरा भए तापनि आफ्नो परिवारमा धेरै कुराहरू राम्रो हुँदै एक दिनमा गलत भएपछि ओहो चित्त फाट्नु हुँदैन। धेरै दिन त राम्रो थियो, आज थोरै कुराले पनि हामीलाई अप्ठ्यारो दिएको छ भने त्यसलाई चिन्तालाई त्यो चित्तलाई फेरि पट्टी मलम लगाउँदै फेरि त्यो शिक्षा लिँदै परमेश्वर अगाडि बढ्नु। आमेन। साँच्चै परमेश्वरलाई धन्यवाद। आज साँच्चै तपाईँ र हामी साँच्चै हाम्रो जीवनमा चित्त दुखेको छ भने, यदि तपाईँहरूको मनमा चित्त दुखेको छ भने आज परमेश्वर प्रार्थना गरौँ। हामी चाहिँ हाम्रो जीवन चित्त दुःखले जीवन लिन, हामीले यो जीवन चाहिँ के गर्न आएका भने क्षमा लिन र क्षमा दिन, हाम्रो जीवन अरूलाई निर्मिला बनाउन र हामी चाहिँ फलवान जीवन जिउनलाई आएका हुन्। आमेन। प्रार्थना गरौँ। साँच्चै परमेश्वरले